के हो तिम्रो नाम? काले सार्की। काले सार्की कतिमा पढ्छौ? एलकेजी। एलकेजीमा? ए यो पनि तिमीलाई तिहारको ल, तिहार राम्रोसँग ऊ गर्ने है, रमाउने ऊ गर्ने, पढ्ने राम्रोसँग ल। 300 रुपियाँ, 300 रुपियाँ मसँग यति छ अहिले, 300 रुपियाँ है। एक दुई तिन चार पाँच छवटा छ, छवटाको दिउँ म यो छेवाको, छवटाको कसले गर्न त खै कति भयो? 60 रुपियाँ दिनु पऱ्यो। यो 100 रुपियाँ पनि तिमी राख होइन, यो 100 रुपियाँ तिमी राख, यो मङ्फली पनि ल तिमीलाई दिएँ गिफ्ट है, यो बेचेर ऊ गर है, किताब कलम किन्ने है, कापी कापी किन्ने अनि पढ्ने, पढ्ने हो कि नै? ल हुन्छ ल जाऊ है। नमस्ते, म दलबहादुर विष्ट, लम्किचुवा नगरपालिका वार्ड नम्बर 2, म सफाको कैलाली जिल्ला कमिटी सदस्य। यहाँ सम्पूर्ण हाम्रो नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू मा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो पार्टी नेकपाको तर्फबाट यो दसैँ ढिलै भए पनि दसैँ, दीपावली तथा नेपाल सम्बत र नेपाल सम्बत छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो अहिलेको दसैँ जसरी हामी नेपालीहरूले अथवा आम मानव जातिमा हिन्दूहरूको विशेष चाड यो दसैँ हामीले आफ्नो घरमा जसरी दाजुभाइहरूले दुःखका साथ मनाउनु भयो, जति हर्ष सकेन तैपनि हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले अहिलेको COVID-19 जो गरेको यो विश्व महामारीले जो हामीलाई दिएको सन्ताप त छ, सन्ताप छ, यो सन्तापबाट कोही दाजुभाइ तथा दिदीबहिनीहरू नहचकचाउन र सतर्कताका साथ अझ पनि आउने शुभ दीपावली छठ पर्व नेपाल सम्बत मनाउनु हुनेछ भन्ने मैले उहाँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु यहाँहरूलाई। साथै यो COVID-19 अहिले देशमा जो देश विदेशतिर विभिन्न मुलुकमा जो अहिले आर्थिक सङ्कटको घडीमा परेका हाम्रा सम्पूर्ण व्यापारी साथीभाइहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, आम किसानहरू, दाजुभाइ, मजदुर, आदिवासी, जनजाति, महिला सबै वर्गमा पर्न गएको जो पीडा छ, यो पीडामा हामी एकदमै सबै दुःखी छौँ। त्यसैले COVID-19 यो कुनै रोगको रूपमा मात्रै नलिएर महामारीको रूपमा सबैले सम्झिनुपर्छ र COVID-19 सजग रहनको लागि आआफ्नो ठाउँ, आफ्नो तब्काबाट आफ्नो तरिकाले बाँच्नु हुन म सबैलाई विनम्र अनुरोध गर्दछु। यति भन्दै मेरा 2 शब्द म यहीँ टुगाउँछु र सबै सम्पूर्णलाई आम नेपाली आमा बुवा दाजुभाइहरूलाई पुनः म हार्दिक बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार। नमस्कार, म देउडा गायिका गौरी भट्ट। तपाईँहरू अहिले हेरिराख्नु भएको छ बिएस डिजिटल। हाम्रो यस युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब, जे जे हुन्छ सबै कुराहरू गरिदिनुहोला। हाम्रो च्यानललाई माया साथ सपोर्ट अवश्य गर्नुहोला। धेरै धन्यवाद। नमस्कार, म हुँ भीमगर। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ बिएस डिजिटल, आहा नेपाल टिभी, मेरो टिभी अनलाइन। आज हामी चिसापानीको पुलमा छौँ। चिसापानीको पुलमा हामी यस्तो प्राङ्क गर्नेछौँ कि सोसियल एक्सपेरिमेन्ट, साना बालबालिकासँग उहाँले बेच्नुहुनेछ सामानहरू, त्यो सामान मैले किन्छु, फेरि त्यो सामान उनीलाई सामानसहित पैसा दिन्छु। तपाईँलाई कस्तो लाग्छ यो भिडियो? कृपया पुरा भिडियो हेरेर कमेन्ट गर्नुहोला। अनि नानुहरू सन्चै छ? खै त अरू पानी सानी खै त सक्यो? सक्यो, यति चाँडो सक्यो? ल्याऊ एउटा पानी खाऊ। ए ल पानी खाऊ। ल अब पूजा देवकोटालाई चिन्छौ? को पूजा देवकोटा? साथी हो, सँगै पढ्छौ? कतिमा पढ्छौ? ए चारमा जाने पाल हो। ल पूजा देवकोटाको गीत सुनाउनु त अब है, तिनजना सँगै गाउने गीत है। ल गीत ल। घुमेर
यो बालपन को उमेरा। वाओ दा दामी गीत गाओ त अझ अर्को गीत अर्को पूजा पूजा देखेर अर्को गीत आउँछ कि नै आगे बिर्सि सक्यो। अनि अब तिहार तिहार आयो है, तिहारमा अब के भैली खेल्ने हो, भैली खेल्ने प्लान छ कि नै? नाच्ने हो, भैली खेलेर नाच्ने उ गर्ने है, डान्स सिकिसक्यो ल भैलीको तिमीलाई भैली राम्रोसँग खेल होइन, यो भैलीको भाइ यो तिहारको उपलक्ष्यमा बहिनीहरूको राम्रो ऊ होस् होइन, पढ पढाइ गर्छौ कि नै घरमा पढ्नुपर्छ कि नै? पढ्छौ घरमा राम्रोसँग पढ्ने ठुलो बन्ने यी टिचर बन्ने तिमी के अरे यी टिचर यी यी पुलिस बन्ने यी गायिका बन्ने तिनजनाले गायिका बन्ने है, एउटा पुलिस बन्ने गायिका जे आफ्नो लक्ष्य जे छ त्यो गर्ने है, धेरै पढ्ने ठुलो मान्छे बन्ने। तिमीलाई मसँग अब कति छ है म ऊ दिन्छु है, मम्फली पनि ए हे रोक तिमीलाई रोख है ल कति छ ए ल ल तिमीलाई तिहारको ऊ है ल यो राख यता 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 यहाँ यहाँ बस तिमी ए यो पनि तिमीलाई तिहारको ल तिहार राम्रोसँग ऊ गर्ने है, रमाउने ऊ गर्ने पढ्ने राम्रोसँग ल 300 रुपियाँ 300 रुपियाँ मसँग यति छ अहिले 300 रुपियाँ है, खुसी छ कि नै? ल अब एउटा गीत गाउँदै जाऊ ल अब ल लास्ट जुन गीत आउँछ त्यही ल ल ल ल ल पास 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 ल ल ल ल ल ल हेर त साबुनको पानीले चिसो चिसो मौसम छ, तातो जवानीले मिठो तिम्न ढाक्न थाल्यो ल ल ल ल ल ल ल ल तिमीहरू जाऊ है, अब अरू के छ गर भाइ आएछ नि सानो भाइ यति सानो फुच्चे छ, नाम के हो तिम्रो नाम? काले सार्की। कतिमा पढ्छौ? एलकेजी। एलकेजीमा कहाँ पढ्छौ? कहाँ? उताउ भन्ने उताउ भन्ने कता सरकारी पढ्छौ? अनि यो मम्फली बेच्न आएछौ ए, अनि कतिको यो मम्फली? 10 रुपियाँको। अनि दिनमा कतिवटा बेच्छौ? दिनमा कति बेच्छ कति बेच्छ दिनमा यता यता? 4-5 ए हे चार। अनि 4-5 सयमा कति फाइदा हुन्छ? धेरै फाइदा हुन्छ। अनि तिम्रो के तिहारको खर्च निकाल्न लाग्यो कि कस्तो, देउसी भैली खेल्ने कि न योचोटि? किचनमा छ। अनि तिम्रो दुईवटा दाँत भाँचे छ के पार हो त्यो, दुईवटा दाँत भाँचे छ त? गीत गर्न आउँछ तिमीलाई? आउँदैन गीत ल एउटा जाओस् त, अब सानो भाइ एउटा गीत जाओस् त। अनि यो तिमी मम्फली बेच्न आउँछौ होइन, यहाँबाट बेचेर कमाएको पैसा कसलाई दिन्छौ? बाबालाई। अनि बाबा के गर्नुहुन्छ? मम्मी किन्नुहुन्छ। अनि तिमी बेच्छ, अनि दिनमा कति फाइदा हुन्छ? धेरै आउँछ। अनि यो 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 बेचेर के गर्छौ, किताब कलम किन्छौ कि कापी किन्छौ कि के गर्छौ? किताबहरू किन्छौ। अनि एलकेजीमा पढ्ने धेरै पढ्ने है, ल तिम्रो मम्फली छ 1, 2, 3, 4, 5 वटा, म 5 वटा सब किनिदिन्छु है। एक कति छ तिमीसँग हेर, 1, 2, 3, 4, 5 6 वटा छ। 6 वटा कति दिउँ म यो 6 वटाको? कसले गर्न त खै कति भयो? 60 रुपियाँ दिनु पऱ्यो ल। 10, 20, 30, 40, 50 छ त यहाँ त, 1, 2, 3, 4, 5 यता कति ल ल 10 रुपियाँ एउटा ल 60 रुपियाँ छ न ल, तिमीलाई म 60 रुपियाँ दिएँ है सबै है, सबलाई जान्छु। 3, 4, 5 6 वटा छ त है, 6 वटाको 60 60मा कति फाइदा हुन्छ? तिमीलाई कति रुपियाँ फाइदा हुन्छ? 4 वटा बेच्यो ए, 4 वटा बेच्यो होइन ल, एउटा 2, 3, 4, 5 वटा 6 वटा मैले लैजान्छु होइन। अनि तिमीले ल फेरि राम्रोसँग गर्ने है, पढ राम्रोसँग पढ्छ कि नै? अब पढ्ने ठुलो मान्छे भन्ने है ल, तिमीलाई म यसको 100 रुपियाँ दिन्छु ल, हुन्छ कि नै? 40 रुपियाँ बढी दिएँ ल, ल खुसी छ कि नै? खुसी छ कि नै? खुसी छ? यता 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 हेर ल, एउटा गीत गाउँ लास्टमा। ल ल ल ल यहाँ यहाँ यो 100 रुपियाँ पनि तिमी राख होइन, यो 100 रुपियाँ तिमी राख,
यो मङ्फली पनि ल तिमीलाई दिएँ गिफ्ट है, यो बेचेर उ गर है, किताब कलम किन्ने है, कापी कापी किन्ने अनि पढ्ने पढ्ने हो कि नै? ल हुन्छ ल जाऊ है ल ल भन पानी त छ त बहिनी ल पानी खाने हो नखाने मेरो पानी त्यहीँ छ मसँग पनि छ अनि कतिमा पर्छौ बहिनी चाचा सबै चारमा पर्छौ नाम के हो भन ल मेरो मुना सुनार इनको नबिना कठाइट अहिले स्कुल बन्द छ है ए अनि पानी दिनमा कतिवटा पानी बेच्छौ एक पेटी मात्रै बाह्र पिस अनि एक पेटीमा कति फाइदा हुन्छ तिमीलाई एक सय दस तिमी तिनजना साथीसँगै पढ्छौ कहाँ कुन स्कुलमा ए लम्की पढ्छन् पाइनेसमा पढ्छ है ओहो हाम्रो थोती हलो ज्योति यहाँ हो भन्नु यहाँ हो लाज मानेर होइन क्या यता हो यी नानी ल गीत गाउन आउँछ तिमीलाई भाइ यता बस यता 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 हो त्यहाँ बस्यो यहाँ गीत गाउन आउँछ तिमीलाई आउँदैन यसलाई आउँछ कि नै आउँछ कहिले गीत गाउँ ल एउटा गीत गाउँ म पानी तिनवटा पानी किन्छु एउटा गीत गाएपछि ल तिनवटा होइन अझै धेरै पुरा लग्छु ल एउटा गीत ल अलिक जोड्छ यहाँ तिनजना सँगै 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 है सँगै तिनजना सँगै ल भाइ यता बस न यता वाट इज दिस ल तिनवटा यता यता अलि यता फर्केर तिनवटा गीत ल एउटा गीत गाउँ ल तिमीले गाएन यसलाई हेरेर यो सँगै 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 ल अनि किन्छु सँगै अनि कर्णालीमा कर्णालीको पुलमा हरेक दिन आउँछ कि कस्तो हरेक दिन आउँछ अनि घरमा को को हुनुहुन्छ यस दिदी पनि सबै हुन्छन् अनि अरू सब ठिक छ त्यसो भए ल अब पानी लग्नु पऱ्यो त तिम्रो पानी ल तिन तिन तिनटै पानी लग्नु पऱ्यो है एउटा के गर्ने तिनवटा तिन तिनवटा पानी तिनवटा पानी खानु पऱ्यो त एकजना यसले यसले खान्छन् छ तिमी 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 खानु पानी ल एक पानी यो एक पानी मैले एक पानी यिनले हुन्छ कति कति दिउँ जम्मा 20 रुपियाँ एउटाको 20 रुपियाँ सस्तो भयो त 20 रुपियाँको 20 रुपियाँमा फाइदा हुन्छ सय रुपियाँ दिन्छु है सबलाई हेर यति धेरै पैसा छ मसँग ओहो चेन्ज मात्र रहेछ पैसा 100 रुपियाँ यिनलाई दिएँ ल 100 रुपियाँ कसलाई हो यिनलाई दिने हो 100 रुपियाँ तिमीलाई कति दिउँ मलाई 250 एउटा पानीको 250 वाट इज दिस ल ल ल 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 11 ल 12 250 छैन त ए 12-13 पो रहेछ 250 ल तिमीलाई 250 है धेरै पढ्ने है ल धेरै पढ्ने पढ्छ कि नै कतिमा पढ्छ भन त चारमा अब पढ्ने राम्रोसँग पढ्ने है तिमीलाई अहिले छैन म तिमीलाई एकछिनमा दिन्छु है पैसा निकालेर तिमीलाई अझ दिन्छु एक एक गरेर राम्रोसँग पढ्ने है पढ्छौ कि नै बोल्दै बोल्दैन नि त पढ्छौ ल लास्टमा एउटा गीत गाउँ ल एउटा गीत ल ल तिनजना मिलेर सँगै एउटा गीत गाउने है ल ल ल राम्रो छ गीत ल अनि ठुलो भएपछि के बन्ने पढेर टिचर बन्ने तिमी चाहिँ पुलिस ओ पुलिस पो बन्ने अनि तिमी के बन्ने हो गायिका गायिका भन्नेले एउटा गीत गाउनुहुन्छ हामीसँग ल एउटा गीत सुनौँ ल गायिका सिङ्गर दोहोरी गीत गाउँछ ल दोहोरी गीत सुन्छ अब हाम्रो बहिनीकोबाट दोहोरी गीत ल अहिले हामी भोकरे आका हो त्यही पनि मास
तिमीहरू साथ ल कमलाको फ्यान हो क्या यो न अर्को गीत अर्को गीत यो गीत अर्को गीत सुन अब अर्को गीत अर्को अर्को कुन आउँछ तिमीलाई ल लुकी छुपी लुकी छुपी ल अर्को गीत सुन ल लुकी छुपी ल है ल ल ल सँगै सँगै ल लुकी छुपी ल सँगै है अर्को गीत सुनाऊ अब अनि बिमला कस्तो लाग्यो गीत स्वर ठिकै लाग्यो के गर्ने चान्स दिने हो कि गीत चान्स दिने फेरि वान्स मोर ल एउटा गीत अझ राम्रो गाऊ गीत दिएपछि गीत गाएस राम्रो गाएपछि एउटा गीत चान्स दियो ल तिनजनालाई सँगै गाउनु पऱ्यो है ल के ऊ गरेको त्यो हुन्छ ऊ गर्ने होइन त गीत ल ल रेडी वान ल म वान टू थ्री भन्छु है गाने है सँगै वान टू थ्री खै यी बसेर नजाएर त्यो यस्तो भयो यस्तो पाराले हुन्छ नि ल होसको लुरा त होस् होस् उडाइदियो होइन ए अब एउटा एउटा अब सेन्टिमेन्टल गीत अब कुन कुन गायिका मनपर्छ तिमीलाई कुन गायिका मनपर्छ काली दाई त गीत हो त अनि काली दाई कुन गायिका मनपर्छ गायिकाको नाम थाहा छ कि नै कमला घिमिरे मनपर्छ सानी बालिका कमला घिमिरे तिमीलाई कुन गायिका मनपर्छ पूजा शर्मा गायिका गायिका हुन् होइन नायिका हुन् तिमीलाई कमला घिमिरे मनपर्छ दुईजनालाई कमला घिमिरे ल हामी कमला घिमिरेको आवाजमा एउटा चिया छानेको गीत आउँछ कि नै चिया छानेको सँगै गाउने है ल ल सँगै वान टू थ्री ल चिया छानेको बोली अनि पढाइ बाहेक के गर्छौ तिहार आउनु लाग्यो नजिकै होइन तिहारको के छ कि नै डान्स सिकिरहेछौ डान्स गर्नु आउँछ ल ल खै एउटा डान्स ल डान्स आउँछ एउटा नानुको ल ल डान्स ल ल डान्स खै फुलमा डान्स गर्दैनौ अलि आऊ त तिमी यहाँ आऊ नानु यहाँ आऊ हाम्रो नानुले गीत नगाऊ कुन गीतमा नाच्ने भन त काली दाईमा ल काले दाई कसरी नाच्छ गीत गाइन्छ ल हामी गीत गाइन्छौँ है नाच न कस्तो लाज मानेर हुन्छ नि यी नाच्न अब यी पनि नाच्छ दुईजना नाच्छ ल हिँड्दै ल यो फुलमा दुईजना नाच नाच्नुहुन्छ ल तिनजना ल काले दाई है काले दाई काले दाई काले ल काले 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 दाई काले दाई काले दाई काले दाई काले दाईले लगाएको कालै चकोट काले दाईले लगाएको कालै चकोट रमदानी नमदानी राम्रो नाच्छन् बहिनीलाई बहिनीलाई धेरै धेरै धन्यवाद है यो पनि नाच्छन् जस्तो लाग्यो फुच्ची नानु आउँछ नाच्न यहाँ आऊ त खै नानु यहाँ आऊ यहाँ तिम्रो नाम के हो लाज मानेर गए बहिनीलाई धेरै धेरै धन्यवाद है दसैँ तिहारको उपलक्ष्यमा पनि शुभकामना तिहारमा ल भयो भयो आइज भयो